सर पेज नम्बर भनिदिनु त किताबको आवाज आयो खनिलाको ब्याकग्राउन्ड आवाज आछ हजुर पेज नम्बर कति हो सर 258 हेर त 257 भएर है 158 भन्नुभयो 258 क्या 258 भएर त तिमी रुममा छौ साथीहरूले बढी हुँदैछ 258 पेज पल्टाऊ किताबको त्यहाँ काई स्क्वायर टेस्ट सुरु छ त्यही अन्तर्गतको म यहाँ हिसाब गर्दैछु है 257 भेटाएनौ यो काई स्क्वायर टेस्ट भन्ने त्यसैले त इक्जाम्पल भेटाए सर हजुर भेट्यो ल म त्यसै एउटा कुरा गर्छु है रहनु रेकर्ड गरिरहेको छु है भिडियो रेकर्ड गरिरहेको छु सबै आफ्नो म्युटमा राख आवश्यकता पर्यो भनेपछि सबैमा बोल्ने जस्तो यो प्रोपोजिसनली फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेपछि हामी अनुपातमा जान्छौँ जस्तै यहाँ एउटा क्वेसन छ theory predicts that the frequency of A, B, C and D are in proportion 9:3:3:1 भनेको ABCD भन्ने कुनै एउटा थ्योरीको पूर्व अनुमान छ के थ्योरीले पहिले अनुमान गरेको छ प्रिडिक्सन गरेको छ तिनको अनुपात कति छ भने 9:3:3:1 छ भने but in experiment frequency A, B, C and D are found respectively. A भनेको 315 पाइयो हामीले एक्सपेरिमेन्ट गर्दाखेरि B भनेको 101 पाइयो C भनेको 108 र D भनेको 32 पाइयो टेस्ट द करस्पोन्डेन्स बिट्विन थ्योरी एन्ड एक्सपेरिमेन्ट थ्योरीले 9:3:3:1 को अनुपातमा छ भनेर भन्यो तर एक्सपेरिमेन्ट गर्दाखेरि यो 315 101 108 र 32 त यो 9:3:3:1 को अनुपात छ कि छैन त भन्ने कुराको यहाँ टेस्ट गर भन्छ यो तिम्रो किताबमा छ है यो उसमा एक्जाम्पल हाम्रो कतिमा छ भने अभ्यास पल्टाउ तिमीहरूले मैले अस्ति तिमीहरूलाई 1 2 5 सम्म हिसाब गर्न भनेको थिएँ 259 पेजको 6 नम्बरको क्वेसन हो यो यहाँ त मैले अभ्यास पनि गराएको छु 259 को 6 नम्बर क्वेसन हो अब यो क्वेसनको सोलुसन गर्नको लागि सबैभन्दा रेशियो अफ फ्रिक्वेन्सी लेख्ने थ्योरीको यहाँ रेशियो अफ फ्रिक्वेन्सी लेखिएको छ यिनी रेशियो अफ फ्रिक्वेन्सी यहाँ जे दिएको छ त्यसैबाट लेख्ने हो रेशियो अफ फ्रिक्वेन्सीहरू अनि टोटल रेशियो भनेको यसैलाई जोड्ने हो 9:3:3:1 जोड्यौं यो 16 भएको छ टोटल फ्रिक्वेन्सी यो टोटल फ्रिक्वेन्सी भनेको एक्सपेरिमेन्टलको हो यहाँ छन् यिनीहरू यिनलाई जोड्ने हो यी सबै जोड्यो भने यसको टोटल फ्रिक्वेन्सी आउँछ जुन हामीसँग 556 भएको छ यो दिएको क्वेसनको आधारमा हामीले रेशियो कुन अनुपातमा छ त्यो फ्रिक्वेन्सी भयो त्यसलाई लेख्ने त्यसपछि हामीले टोटल रेशियो कति छ त्यो लेख्ने र टोटल फ्रिक्वेन्सी कति छ त यो लेख्ने अब यहाँसम्मको स्क्रिनशट गर्यौ कि सार्या छौ के गरेका छौ अब यसपछि के गर्ने त भन्दा यसको सोलुसनतिर लागौं सोलुसन गर्दाखेरि पहिला नल हाइपोथेसिस लेख्नु पर्यो अब नल हाइपोथेसिस कसरी लेख्ने भन्दा यसको लेख्ने आधार भनेको यहाँ क्वेसनमै छ हेर त कहाँनिरबाट लेख्ने हो भन्दा हाइपोथेसिस बनाउने कुराहरू यो यहाँ लेखा छ नि टेस्ट द करस्पोन्डेन्स बिट्विन थ्योरी एन्ड एक्सपेरिमेन्ट भनेको यसैमा हो हामीले लेख्नेवाला यसैको आधारमा हामीले लेख्ने हो अब यहाँ हेर थ्योरी र एक्सपेरिमेन्टमा फरक छ कि छैन भन्ने कुराहरू हामीले यहाँ लेख्नुपर्ने हुन्छ त्यसैको आधारमा हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बनाउँछौं जस्तै यहाँ हेर त देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन थ्योरी एन्ड एक्सपेरिमेन्ट थ्योरी र एक्सपेरिमेन्टमा कुनै पनि अन्तर छैन भनेर हामीले नल हाइपोथेसिस बनायौं अल्टरनेटिभले के भन्यो भने देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन थ्योरी एन्ड एक्सपेरिमेन्ट
हैन तिमीले भनेको ठिक छैन कि थ्योरी र एक्सपेरिमेन्ट बीचमा तात्विक अन्तर छ, एउटै होइनन् भनेर हामीले अल्टरनेटिभ हाइपोथेसिस बनाउँछौँ। त्यसपछि हाम्रो अर्को उसमा जान्छौँ, टेस्ट स्ट्याटिस्टिक भन्छौँ। अब हामीले टेस्ट स्ट्याटिस्टिक गर्दाखेरि के गर्छौँ त भन्दा नल हाइपोथेसिसकै आधारमा गर्छौँ। जुन नल हाइपोथेसिस हामीसँग छ एच नट त्यसैको आधारमा गर्छौँ र हामी फर्मुला के युज गर्छौँ भन्दा काई स्क्वायर इक्वल टु सिग्मा र ओ माइनस ई को होल स्क्वायर होल अपन ई। यहाँ ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी हो, ई भनेको हाम्रो के हो एक्सपेक्टेड फ्रिक्वेन्सी हो। जुन हाम्रो त्यहाँ एक्सपेरिमेन्टमा देखिएको 315 अनि 108 कति थियो समथिङ त्यो 32 त्यो बढी अब्जर्भ फ्रिक्वेन्सी हो। एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले रेसियोको आधारमा पत्ता लगाउनु पर्ने हुन्छ। के छ यो हाइपोथेसिस बनाएको बुझ्या छ कि छैन, के छ भन त, यहाँसम्म के छ? हेलो सर बुझिरहेछ। ल यहाँसम्म छैन भाइ। अब यो बनायो भने हामीले अलिकति यहाँ एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी पत्ता लगाउने भन्ने कुरा हो। अब क्याल्कुलेसन गरौँ हामी, क्याल्कुलेट पाइ हाम्रो काई स्क्वायरलाई क्याल्कुलेट गरौँ। यो क्याल्कुलेट कसरी गर्ने भन्ने समस्या हो। सबभन्दा पहिले हामीले के गरौँ भने हामीसँग दिएको जुन अब्जर्भ फ्रिक्वेन्सी छ नि, यो अब्जर्भ फ्रिक्वेन्सी कति छ 315 101 108 र 32 यो दिएको छ। यो पत्ता लगाउनु तिमीलाई गाह्रो छैन। अब गाह्रो के छ त भन्दा यो ई पत्ता लगाउने हो। ई कसरी पत्ता लगाउने त? एक्सपेक्टेड फ्रिक्वेन्सी, यो भनेको रेसियो हो, आरएटीआईओ रेसियो। यसमा लेख्न गाह्रो पो हुँदो रहेछ हो। रेसियो अपन टोटल रेसियो, मैले टीआर लेखेँ है टोटल रेसियोलाई, टोटल रेसियो गुणन। अब यहाँनिर गएर के लेख्ने भन्दा तिमीहरूले सिग्मा ओ लेख्ने, यसको आधारमा हिसाब गर्छौँ है। यहाँनिर बुझ्नु। अब हेर यो ए भन्ने कति अनुपातमा थियो 9 थियो, बी कति थियो 3 थियो, सी कति थियो 3 थियो र डी 1 थियो। जम्मा कति थियो 16 थियो है। अब यो 312.75 कसरी आयो त? यो कुरा तिमीहरूले पत्ता लगाउनु पर्छ। यो कसरी आयो भन्ने हिसाब गर्नको लागि के गर्ने भन्दा हेर त यहाँ रेसियो हाम्रो यहाँ ए को रेसियो कति छ 9 छ, 9 लेख्ने अपन जम्मा रेसियो कति छ हामीसँग 16 छ, गुणन गर्ने कोसँग भन्दा हाम्रो सिग्मा ओ भने कति हो हामीसँग 5 5 6 थियो नि अगाडि। हेर त जुन हाम्रो अब्जर्भ फ्रिक्वेन्सी थियो नि टोटल 5 5 6। अब यो गुणन गरेर त यति आउँछ कि आउँदैन एकजनाले ल गुणन गरेर मलाई भन्नु पर्यो। आयो? अब दोस्रो पत्ता लगाऊ। यो तल्लो छ नि यसलाई के गर्ने त भन त एकजनाले। दोस्रोलाई 3 भागा के गर्ने 16 गर्ने, 16 गुणन कति गर्छौ 5 16 इन्टु अनि 556 104.25 आउँछ। त्यही हो। यो पनि आउँछ हैन। अब यो 32 वालालाई गर त 1 भागा गुणन 556 गर। 3 होला नि सर। होइन हैन तल डी को क्या मा 3 को 2 बाट किन गर्छ एउटै आउँछ। हेर त तिमीले भनेको सी स्याम छ नि त दुई रेशियो स्याम यो इक्वल। ल यो 34.75 आयो कि आएन हेर त। अब तिमीहरूले यहाँ ओ माइनस ई त पत्ता लगाउनु। ओ माइनस ई कसरी पत्ता लाग्यो हो 315 भनेको 315 माइनस 312 312
0.75 यो गरेपछि हाम्रो आउँछ। यसको आधारमा तलको सक्छौ पत्ता लगाउन, यो पनि इन सक्छौ हैन? दिनु अब यसैको स्क्वायर गर्दिने हो 2.25 हजुर हो कसको आवाज अलि बढी आयो है कसले के भन्दै सिद्धार्थ कसले के भनिरहेको थियो मैले अलि आवाज बुझेन भनौँ त अब हेरौँ है यहाँ यो स्क्वायर भनेको यो 2.25 लाई 2 पटक गुणन गर्ने हो स्क्वायर भने गुणन त्यसलाई लेखिदिउँ 2.25 यो गुणन गरौँ यो दुईटा गुणन गर्दाखेरि आएको गुणनफल नै 5.06 हो। यस्तै तरिकाले यो यसको पनि स्क्वायर गरौँ यसको पनि स्क्वायर गरौँ र यसको पनि स्क्वायर गरौँ जुन मानहरू यहाँ करस्पोन्डिङ मानहरू आउँछन्। त्यसपछि के गर्ने त भन्दा अब यहाँ ई आएको छ ई भनेको त हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सी हो भने ई ले भाग गर्नु पर्यो कसलाई भाग गर्ने ओ माइनस ई को स्क्वायरलाई गर्ने भनेको यहाँ 5.06 लाई 5.06 लाई कसले भाग गर्ने ई को मान कति छ हामीसँग यहाँ 312.75 312.75 हो त्यसले भाग गर्ने है यो भाग हाल्नु त आउँछ कि आउँदैन यो 0.02 धेरै एउटा पोइन्टमा आउँछ होला पछाडि म यहाँ दुईटा मात्र लेखेको छु आयो कि आएन भयो त्यसको त्यसपछि यो 10.56 लाई 104.25 ले भाग गरौँ यो संख्याले यसलाई भाग गरौँ यो भाग गर्दा यति आउँछ त्यसपछि यो 14.06 लाई यसलाई 104.25 ले फेरि भाग गरौँ यो भाग गरेको भागफल यहाँ आउँछ र अन्तिममा यसलाई यसले भाग गरौँ यसले भाग गर्दाखेरि यो आउँछ त्यसपछि यो कोलमको सबै जोडौँ 0.47 आउँछ कि आउँदैन यो तालिकामा नबुझेको कतै के भन्नुपर्ने मैले छ बुझ्या छैन यसमा हैन सर बुझिरहेछ सर पछिको हिसाब पनि सही गर्नुपर्छ है 6 7 8 9 नम्बरका छन् ल मैले यसलाई क्लियर गराइदिएँ अब यसलाई स्क्रिनशट गरेर राख्ने भने स्क्रिनशट राखिहालौँ हुन सबभन्दा सुरुमै राखिसके होला के अरे हैन र एउटा यहाँनिर हिसाब गर्नु है यो दुईटा छ नि यो दुईटाको मान जहिले पनि बराबर हुनुपर्छ यदि फरक आयो भने हाम्रो हिसाब कहीं न कहीं गल्ती भएको छ अगाडि नबढ्दा हुन्छ यहाँनिर है यो बराबर आएन भने यो बराबर हुनुपर्छ बराबर भएन भने हाम्रो हिसाब कहीं न कहीं मिस्टेक भएको छ भनेर बुझ्नु जहिले पनि सम अफ अब्जर्भ फ्रिक्वेन्सी र सम अफ हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सी इक्वल हुन्छ ल त्यसो भए हामी अगाडि जाम अब यहीँनिर हेरौँ त हामीले के गर्यौं भने हिसाब गर्यौं क्याल्कुलेसन गर्दाखेरि जुन कुरा भेटायौं अब त्यसलाई हामीले यहाँ राखेका छौं यो क्याल्कुलेसन गर्दाखेरि काई स्क्वायरको मान कति आयो हामीसँग 0.47 आएको छ अब हामीले यो 0.47 लाई
क्याल्कुलेट भ्यालु भन्छौँ। अब टेबलको भ्यालु हेर्नु पर्यो। टेबलको भ्यालु हेर्नको लागि हामीसँग डिग्री अफ फ्रिडम चाहिन्छ। अब यो डिएफ कति हो भन्दाखेरि n - 1 हो। n भनेको हामीसँग 4 वटा हो। तिमी 4 वटा के हुन् याद छ भनौ त? हाम्रो 4 वटा थ्योरी के हुन्? के हुन्? आवाज आएन है तिम्रो। 9:3:1 9:3:3:1 त्यो होइन, त्यो अनुपात हो। अर्थात् ABCD हो। 4 वटा एबीसीडी हुन्। एबीसीडी डिजिट्स हो। एबीसीडी 4 वटा हुन्। अब एबीसीडी 4 वटा छन्, त्यसले 4 बाट 1 घटाउँ 3 आयो। अब तिमीहरूले काई स्क्वायर टेबलमा के हेर भने डिग्री अफ फ्रिडम 3 हेर, लेभल अफ सिग्निफिकेन्स दिएको छैन 5 हेर। लेभल अफ सिग्निफिकेन्स 5, डिग्री अफ फ्रिडम 3 हेर। त्यसको मान कति छ त्यहाँ भेटाउ त, मलाई भेटाएर देखाउ त। त्यो भन्नु पर्यो, यो मान छ कि छैन त्यहाँ। 7.815 छ सर। ठिक छ, भेटाइयो होइन। अब यसको निष्कर्ष के लेख्ने त हामीले? हेर यहाँ निष्कर्ष कन्क्लुजन। अब तुलना गरौँ। हेर है सञ्जिता, हिजो तिमीले पनि यो कुरा उठाएको थियौ। यो मान अहिले हामीले टेबलमा हेरेको टेबुलेट मान र पत्ता लगाएको यो क्याल्कुलेट मान को ठुलो छ त? 0.47 ठुलो कि 7.815? टेबुलेटेड भ्यालु ठुलो छ सर। ठुलो छ। ठुलो छ भने के हुन्छ? क्याल्कुलेसन भ्यालु भन्दा त्यसैले A0 एक्सेप्ट हुन्छ। ठीक छ एकदम। यहाँ लेखा छ हेर त। Since the calculated value of chi-square is less than tabulated value of chi-square. त्यसो हो भने हामी के गर्छौं? It is not significant. हाम्रो सिग्निफिकेन्ट छैन भनेर भन्छौं अथवा सिग्निफिकेन्ट डिफरेन्स छैन। त्यसैले yes not के हुन्छ हाम्रो? एक्सेप्ट हुन्छ र yes one रिजेक्ट हुन्छ। अनि डिसिजन के भयो भन्दा there is no significant difference between theory and experiment भनेर हामीले यसलाई भन्न सक्छौं। यसरी लेख्यो। अब यो हिसाबमा तिमीहरूले नबुझेको मैले भन्नुपर्ने छ भने कतै यसो भन्नु पर्यो है। सर यसको सुरुको सोलुसन देखाइदिनु न। सुरुको तिमीले पछि आऊ क्या है। ल हजुर फर्स्टमा मैले ल म एकचोटि सुरुवात देखाइदिन्छु यसलाई। यो हाम्रो क्वेसन हो है। भयो यसको स्क्रिनशट। हजुर अब यसको पनि गर। भयो यो दोस्रो पनि। हजुर हजुर भयो। ल त्यसलाई पनि गर अब। यो पनि भयो सर, भयो सर अब। ल भयो हजुर। यीसम्म भयो हैन। अब तिमीहरूले किताबको यो आधारमा के गर्ने भन्दा 7, 8, 9 नम्बर त्यस्तै गरी 9 नम्बरसम्मको हिसाबहरू गर्न सक्छौ। किताबको अभ्यासमा भएका 9 नम्बरसम्म हिसाबहरू यसबाट बनाउन सकिन्छ। अब म अर्को एउटा उदाहरण देखाउँछु जो 10 भन्दा पछाडिका हिसाबहरू गर्न सकिन्छ। अब यहाँ एउटा क्वेशन छ। ल हेरौँ। अगाडिको हाम्रो बाइनोमियल उसमा थियो के अरे हाम्रो रेशियो थियो, प्रोपोर्सनमा थियो। अहिले हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनमा छ हेर है। यहाँ बाइनोमियल भने के बुझिन्छ एकजनाले भन त? बाइनोमियल डिस्ट्रिब्युसन कस्तो खालको डिस्ट्रिब्युसनलाई बाइनोमियल भन्छौँ हामी? कसलाई आउँछ यो बाइनोमियल भनेको?
बाइनोमियल भने हेर त सिक्का थाहा पाउँछौँ हामी होइन, पैसा हुन्छ नि कोइन, त्यो कोइन टस गर्दाखेरि दुईटा भाग मात्रै हुन्छ सिक्कामा, एउटा एच भन्छौँ एउटालाई हामी के भन्छौँ टी भन्छौँ। त्यस्तै हामीले अरू कुन हुन्छ यस्ता घटनाहरू जसमा दुईवटा हुने, एउटा सक्सेस हुने एउटा फेलर हुने। जस्तो इक्जाममा दुईटा मात्रै कन्डिसन हुन्छन्, कि त पास हुन्छ विद्यार्थी कि के हुन्छ फेल हुन्छ। यस्ता खालका डिस्ट्रिब्युसनलाई हामी बाइनोमियल डिस्ट्रिब्युसन भन्छौँ। जुन दुईटा नतिजामा चाहिँ एउटा मात्रै आउँछ। अब यो बाइनोमियल डिस्ट्रिब्युसन अन्तर्गतको एउटा हिसाबहरू मैले यहाँ उदाहरण राखेको छु। हेर है यहाँ, a set of 5 coins were tossed 3200। पेज नम्बर कति हो? यो क्वेसन नम्बर 11 मा हेर त, पेज नम्बर 300 को क्वेसन नम्बर 11 मा हेर, तिमीहरूको अभ्यास क्वेसन नम्बर 11 को हेर त त्यहाँ। ए सर हजुर। क्वेसन नम्बर 9 को कसरी गर्ने सर? 9 को त त्यही छ त, अगाडि मैले जे बनाए तिमीहरूलाई त्यही तरिकाले गर्ने हो क्या यो। हेर त त्यहाँ हजुर म भनिदिन्छु एकचोटि। 9 को सुन, जे सर पछाडि दिएछ त सर, बी प्यारेन्ट 30% दिएछ, ए प्यारेन्ट 45% दिएछ, अनि के गर्ने हो सर? यहाँ हेर है, म भनिदिन्छु यसलाई के गर्ने भनेको छ भन्दा, जेनेटिक थ्योरी स्टेट द्याट चिल्ड्रन ह्याभिङ वान प्यारेन्ट ब्लड टाइप ए भनेको छ एन्ड ओदर अफ ब्लड टाइप बी। अब यहाँ ब्लड लेख्नु खोजेको कि ब्लड लेख्नु खोजेको स्पेलिङ अलिक मिस्टेक लाग्छ। त्यसमा के भन्छ भने ओदर अफ ब्लड टाइप बी भने होला अहिले, विल अलवेज बी वान अफ द 3 टाइम्स ए बी एन्ड बी and the proportion of 3 type will on average be as 1:2:1. A report state that out of 300 children having 1 A parents and 1 B parents, 30% were found to be type A and 45% type AB and remainder type B. Based on the hypothesis that data support the genetic theory or not भन्छ। अब हाइपोथेसिस बनाउन सकिहाल्छौ है। सरी स्क्रिनमा त फरक देखिरहेछ त हजुरले भने भन्दा। होइन, यहाँ अमिलले मलाई 9 नम्बर क्वेसन सोधिरहेछ, क्वेसन नम्बर 9 को सोधिरहेछन् क्या। यहाँ मैले स्क्रिनको कुरा गरिरहेको छैन अहिले, कपी किताबमा हेर तिमीहरूको पेज नम्बर 249 को। अमिल सुन्दैछौ तिमीले? हेलो सर सुनिरहेछु। सुन, तिमीले यहाँ के गर्ने हो भने तिम्रो जम्मा अब्जर्भ भनेको टोटल हाम्रो कति भयो 300 हो। फ्रिक्वेन्सी के अरे उसको रेसियो हेऱ्यौ भने 1:300 सर। टोटल रेसियो कति हो? टोटल जोड्ने 1 2 र 1 जोड्दा 4 हुन्छ है, टोटल रेसियो भयो कि भएन? टोटल रेसियो सर जोड्दियो 4 हुन्छ। 4 सर। टाइप ए बराबर के गर भने 300 को 30% गर्ने, 300 × 30% गर्ने कति जना आउँछ त? 300 गुणा 30% गर्यौ भने तिम्रो तलको गर्यो 90 जना हुन्छ यसमा हो, 90 जना हुन्छ। अनि एबी को लागि के गर भने 300 गुणा 45% गर, 45 300 गुणा 45 भागा 100 गर, 100 तल कटिहाल्छ, 45 × 3 गर, त्यो आउँछ। अब बाँकी अनि बाँकी बी भनेको 300 बाट ए र एबी मा आएकोलाई घटाइदेऊ अनि त्यो 300 को आउँछ, संख्या आउँछ अनि अगाडि हिसाब गर्न सक्छौ है। त्यहाँ पर्सेन्टेजमा दिएको होला, तिमी झुक्क्या हो। तिमीले यसमा कस्तो गर भने जस्तो 3 ए को लागि के गर्ने, मैले त्यसै स्क्रिनमा लेख्छु है यहाँ हेर त। ए को लागि के गर्ने भन्दा ए बराबर तिमीले 300 भनेको जम्मा केटाकेटीको संख्या हो गुणान 30% लेख्ने। 30% भनेको 30 भागा 100 हो। यो 100 गरिदियो भने तिम्रो के हुन्छ हेर त, यो 2 0 र 2 0 काटिदेऊ, 30 यहाँ कति भयो 90 जना भयो। यस्तै गरी तिमीले बी को लागि निकाल। बी को लागि के छ हेर त, 300
गुणन 45 भागा 100 गर। यो संख्या पत्ता लगाउनलाई है, अब्जर्भ फ्रिक्वेन्सी पत्ता लगाउनलाई 45 भागा 100। अब यहाँ 0 0 गरिदेऊ, यो दुईटा 0 काटिदेऊ, पर्छ 300 सँग। अब यहाँ जो गुणन गर्दा कति हुन्छ? 5 3 120 5 120 1 भयो, 1 13 135 हो। 135 र 135 हजुर। यो दुईटा जोडा कति आउँछ? 5 को 5 9 3 12 को 2 हात 1 225 आयो। 225। अब 300 मध्ये बी यो एबी हो है, यो एबी हो, बी होइन। अब बी कति हो त? बी कति हुने भयो भन्दा बी को अब्जर्भ फ्रिक्वेन्सी माइनस 225 गर 75 आउँछ। है अनिला तिम्रो आवाज अलि बढी आउन लाग्यो त। ल अब सकिन्छ है अमिन गर्न यो कि सकिँदैन? ल सुशीलाले के भन्दै? सुशीला भन त। यो अहिले मैले भनेको यो 9 नम्बरको हिसाब कसरी गर्ने भनेर देखाइदिएको सोलुसन मात्रै हो है। यसमा अब्जर्भ फ्रिक्वेन्सी पत्ता लगाउने तरिका त्यहाँ अलि हिडन गरेको थियो, अमिनले हिडन छ भनेर भने गरेको। अब यसको सोलुसनतिर लागौँ। मेरो यो क्वेसन नम्बर 11 को हो। यो तिमीहरूको अभ्यासको क्वेसन नम्बर 11 मा जाऊ। अब यहाँ हेर त, क्वेसन नम्बर यो 11 मा छ किताबको। यहाँ हेर्नु है, क्वेसन नम्बर 11 मा छ, पेज नम्बर 300 हो। यो पेज नम्बर 300 छ त्यो किताबमा, त्यसमा हेर्नु। अब यसले भनेको कुरा के हो भने एउटा सिक्कालाई 3200 पटक टस गर्यो भने त्यसमा हेड एपियरिङ हुने कुरालाई यहाँ लेखेको छ। भनेको टाउको कति पटक माथि आयो त भन्ने कुरालाई यहाँ लेखेको छ। नम्बर अफ हेड्स त्यति पटक 5 वटा यहाँ है। कोइन कति हुनु भन्दाखेरि यहाँ 5 वटा कोइनलाई लेखेको छ। 5 वटा कोइन छन्। अब 5 वटा कोइनहरूलाई हामीले टस गर्दैछौँ है। अब 5 वटा कोइनलाई टस गर्ने हो भने आउने रिजल्टलाई यसले तालिकामा दिएको छ। 0 पनि 0 भयो। त्यसपछि 1 2 3 4 5 यिनी हेडहरू हुन् भने फ्रिक्वेन्सी 0 को कति भयो? 80 पटक भयो। अर्को को यति पटक भयो। यो सबै दिएको छ हिसाबले। अब हामीले यसलाई के भन्छौँ भने हाइपोथेसिस टेस्ट गर्दाखेरि टेस्ट द हाइपोथेसिस दैट द कोइन्स आर अनबाइस्ड। यो पक्षपात भयो कि होइन? वास्तवमा ए आएको हो कि पक्षपात भयो त? त्यो परिशोधन गर्ने मान्छेले नफल्टाइदै सर्ट फाल्दियो त भनेर यहाँ कुरा गरेको छ। अब यही कुरालाई हामीले अब हिसाबमा कसरी हल गर्छौं? अब यहाँ हेरौँ। यसको सोलुसनमा सबभन्दा पहिला हाइपोथेसिस बनाउने हेरौँ है। नल हाइपोथेसिस बनायौं। द कोइन आर अनबाइस्ड फर द बाइनोमियल डिस्ट्रिब्युसन। यो डिस्ट्रिब्युसनमा कोइन टस गरेकोमा पक्षपात छैन, अनबाइस्ड छ भन्यौं। अल्टरनेटिभले के भन्यो? यो अल्टरनेटिभ हुनुपर्ने यहाँ उभा रहेछ है। म एकैछिन सच्याउँछु। यहाँ नलै भए रहेछ। अल्टरनेटिभ हाइपोथेसिस भनौं। अब यहाँ अल्टरनेटिभले द कोइन आर बाइस्ड फर द बाइनोमियल डिस्ट्रिब्युसन। यो हामीले बुझ्ने यहाँनिर हो। बाइस्ड छैन उले भन्यो, अनबाइस्ड भन्यो है। उले अनबाइस्ड भन्यो अनि हामीले के भन्यौ हैन? अल्टरनेटिभमा 22 पनि त हुन सक्छ भनेर 22 छ भनेर हामीले यहाँ एजम्पसन गर्यौं। त्यसपछि अब हामी के गर्छौं भन्दा स्ट्याटिस्टिक्स टेस्ट गर्छौं। अब स्ट्याटिस्टिक्स टेस्ट गर्दाखेरि अब यहाँ फर्मुला एउटै हो, जुन पहिला युज गरेकै फर्मुला हो। ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी हो। अब यहाँ हेरौँ है। यान भनेको टोटल फ्रिक्वेन्सी। यान भनेको टोटल फ्रिक्वेन्सी भनेको 3200 पटक गरेको छ नि त त्यसले। नम्बर अफ ट्रायल भनेको 5 हो।
5 वटा ट्रायलहरु गरेको छ, 5 पटक भनेको छ नि सिक्काहरु 5 वटा, ती ट्रायल गरेको छ। अब यहाँनेर हेरौँ है, P भनेको प्रोबेबिलिटी अफ गेटिङ हेड सक्सेस भन्यो। हामीले 6 वटा छ त। हैन त्यो तल आएको आउटकम छैन बाबु, माथि हेर त त्यहाँ 5 कोइन्स भनेको छ क्या त्यसले। 5 वटा कोइन छ नि ट्रायल गर्ने त। त्यो 0 पटक त हेड नआएको हो के। हेड 0 भनेको हेड आउँदै नआएको अवस्था भनेको। सर। ल हेर यहाँ, अब सिक्कालाई फर्दाखेरि त दुईटा मात्रै एउटा आउने हो, कि त एस पल्टिने हो कि टी पल्टिने हो। हामी चाहिँ गाई त्रिशूल भन्छौँ नि, कि त गाई पल्टिन्छ कि त्रिशूल हुन्छ माथिल्लो भाग भने त्यति बेला हेड आउने सम्भावना भनेको 1/2 हो। एक पटक हेड आउने सम्भावना 1/2 किन भयो भने जम्मा घटना दुईटा हो है। सिक्कामा दुईटा मात्रै हुन्छ, एस र टी हुन्छ हैन। अब एस र टी मध्ये दुईटा त सँगै आउँदैनन्, कि त एस आउनु पर्यो कि त टी आउनु पर्यो। भने एस आयो भने टी आउँदैन, टी आयो भने एस आउँदैन। एस को संख्या 1 हुन्छ, टी को संख्या 1 छ र जम्मा संख्या के हुन्छ 2 हुन्छ भने एस पर्ने सम्भावना 1/2 भएको हो। अनि प्रोबेबिलिटी गेटिङ टेल भनेको फेलर, फेलर पनि 1/2 हुन्छ है, टी आउने सम्भावना भनेर यो लेख्यो। अब यो यहाँनेर त एक्सपेक्टेड फ्रिक्वेन्सी पत्ता लगाउने यो फर्मुला हो, हामीले याद गरिराख्नु पर्ने। यस्तो फर्मुला यो भन्दा अगाडि हिसाब गरेका छौँ छैनौँ हामीले? हेर्नु त, यान ठुलो कोष सानो यान सी आर पी को पावर आर क्यू को पावर एन माइनस आर लेखेका छौँ। यो त पछाडि अङ्क राखेका हौँ। यो फर्मुला है एक्सपेक्टेड फ्रिक्वेन्सी पत्ता लगाउनलाई। यान भनेको यो जम्मा संख्या हो, यो सानो यान भनेको यहाँ ट्रायल गरेको 5 हो, आर भनेको अहिले हामीलाई थाहा छैन, सी भनेको कम्बाइनेसन हो, पी भनेको प्रोबेबिलिटी जुन गेटिङ हेड सक्सेसफुल भनेको छ नि यो पी हो, क्यू भनेको यो फेलर हो। आर को मान हामीले राख्छौँ, आर को मान कति राख्छौँ? एक पटक 0 राख्छौँ, एक पटक 1 राख्छौँ, एक पटक 2, एक पटक 3, एक पटक 4 गर्दै जो अगाडि तिमीले भन्यौ नि 6 वटा छ भन्यौ नि हो, तिनलाई प्रत्येक पटक राख्छौँ हामीले। यो राखेर हामी यो हिसाबलाई गर्छौँ, 6 छैन 5 यो गर्छौँ। अब यसको लागि सबैले आफ्नो कपी तयार गरेर राख्ने है, लेख्नु पर्छ। तिमीहरूले यहाँ स्क्रिनशट गरेर मात्रै बुझ्दैनौ यो क्वेशनलाई, आफ्नो कपी तयार पारेर राख्ने। अब हेर यहाँ यो 3200 यानको मान हो, थाहा भइसक्यो होला। अब 5 सानो यानको मान हो, स्मल कोड थाहा भयो। अब पी को ठाउँमा हामीले के लेख्यौँ? पी को मान लेख्यौँ 1/2 लेख्यौँ, को पावर आर ठिकै छ। क्यू को ठाउँमा पनि के लेख्यौँ? क्यू को भ्यालु छ हामीसँग 1/2 त्यो लेख्यौँ। अनि पावर एन माइनस आर थियो, एन को ठाउँमा 5 लेख्यौँ, आर को ठाउँमा आरै छ। तल्लो स्टेप कसरी भयो मलाई भन त यहाँनिर। यो कुरा बुझाछौँ छैनौँ? यो दुईटाको हल गर्दाखेरि यो आयो, कसरी कसरी हुन्छ यो? सर आवाज कटेर आइरहेको के भयो? नेटले काम गर्ने कि बाबु मेरो? अहिले सुन्ने छ? हेलो सुनिरहेको छ सर। नेट म मोबाइल डाटामा छु कि अलि त्यति काम गरिरहेको छैन। अब यहाँनिर है तिमीहरूले के गर्थ्यौ भने 10 कक्षामा एकचोटि यसो फर्केर हेर त, a को पावर 2 इन्टु a कै पावर 3 हुँदा के गर्थ्यौँ हामीले? यति बेला a को पावर कति हुन्थ्यो? यहाँ कति हुन्थ्यो? 2 + 3 गर्थ्यौँ हो, जोड्थ्यौँ होइन पावर? 6 हुँदै सर स्क्रिन गइहाल्यो त के भयो? अमित गयो कि सबैकोमा गयो स्क्रिन? अमिनको नेटले काम नगर्यो। अमित तिमी फेरि रिजोइन गर त एकपटक, अथवा त्यहाँ मेरो फोटा देखिया ठाउँमा क्लिक गर्यो भने आउँछ। सर अहिले देखायो। ल यो 5 हुन्छ हैन? सर देखायो। a को पावर 2 गुणन a कै पावर 3 थियो भने a को पावर जोड्थ्यौँ गुणनमा हुँदाखेरि 5 हुन्थ्यो
हो त्यसरी यहाँ हेर त 1 का मुनि 2 भनेको त्यहाँ एकै ठाउँमा छ भन्ने सम्झनु पर्यो हामीले। यो त आधार एउटै छ, गुणानमा छ भने पावर जोडिन्छ। पावर जोड्दाखेरि r प्लस हेर त r प्लस 5 माइनस r अब यो r र r के भयो अब माइनस r माइनस के माइनस प्लस के भयो काटिन्छ 5 भयो। काटिन्छ। यहाँसम्म बुझ्नु पर्यो है यसरी। त्यसपछि हाम्रो के आउने भयो त यहाँ हेर त तल के आयो अब त एकैचोटि आउने भयो। यो 32 कसरी भयो होला मलाई भनिदिनु पर्यो एकजनाले। यो 2 को पावर 5 छ नि सर, त्यही भएर हो 5 1/2 त के हैन तल माथि 1 सँग तल 2 को पावर 5 भनेको 5 पटक गुणन गर्ने 2 गुणन 32 गुणन 2 गुणन 2 गरेर कति आउँछ आउँछ यसरी 32 आयो। 32 r को मान राख्दै एक्सपेक्टेड फ्रिक्वेन्सीहरु पत्ता लगाउँछौं। ल यसलाई स्क्रिनशट गरेर राख्ने राखिहाल त। भयो दुईपटक स्क्रिनशट गर है, एकपटक त्यो क्लियर नगरेकोमा गर, एकपटक क्लियर गरेकोलाई गर, तब बुझिन्छ। अब हेर है यहाँ अब हामी एक्सपेक्टेड फ्रिक्वेन्सी पत्ता लगाउँदै छौं। एक्सपेक्टेड फ्रिक्वेन्सी अब कसरी पत्ता लगाउँछौ तिमीहरुले अब यहाँ मलाई यसो भन्नु पर्यो। यो बुझ्छौ बुझ्दैनौ यो आएको कुरा। यो 100 कसरी आयो होला एकजनाले मलाई यसो व्याख्या गर त। यो 100 कसरी आयो? बत्तीसे भागा 32 गरेर सर त्यतिले आउँदैन, यो गुणानमा लेख्ने। त्यसपछि हेर यहाँ यो 5cr लाई कसरी लेख्छौ? r को ठाउँमा त यहाँ 0 लेखेका छौं हामीले है। यो पहिलोमा यहाँ r 0 छ नि, r ठाउँ 0 लेख्ने हो। 5 फ्याक्टोरियल लेख्छौ तिमीहरुले, कमाइसको फर्मुला पढाएको छैनौ। त्यसपछि r भनेको n माइनस r हुन्छ। n माइनस r तिम्रो फर्मुला कस्तो हुन्छ भने हेर है यहाँ n cr भन्ने भयो भने यसको फर्मुला के हुन्छ भने n को फ्याक्टोरियल अपन n माइनस r को पनि फ्याक्टोरियल गर्छौं है, अनि यहाँ r को पनि फ्याक्टोरियल गर्छौं। यो फर्मुला हो, यो फर्मुला याद गर्नु। अब n को ठाउँमा हाम्रो कति छ 5 छ, त्यसले 5 को फ्याक्टोरियल गर्यौं। तल हेर त n माइनस r, r ठाउँमा 0 छ। अब 5 बाट 0 गटे 5 नै हुन्छ, 5 को फ्याक्टोरियल गरौं। अनि त्यसपछि अब त 0 छ, 0 को फ्याक्टोरियल गर्दा 0 आउँछ, त्यस 0 लाई फ्याक्टोरियल नगर्ने। अब यति गरेपछि के हुन्छ यो दुईटाको हिसाब गर। यसको होल अपनमा फेरि 32 छ है, यो नभुल्ने। होल अपनमा त 32 छँदैछ भने 5 एकान 5 कट्यो 1 भयो। अब हिसाब गर त 3200 गुणन 1/32 गर्यौ भने यो भनेको त 1/32 हो। 32 एकान त 32 भइहाल्यो, 32 एकान 32 भयो, 100 भयो भने यो यता 100 आएको हो। यो कुरा अलि बुझेनौ या तिमीहरुले है? तिमीहरुले 11-12 मा अलि म्याथ जसले बिजनेस म्याथ पढाएको थियो 11-12 मा त्यसले बुझ्यो होला हैन, जसले पढाएको थियो त्यसलाई गाह्रो भयो पक्का है। मलाई अर्को उसमा जान्छु म। एकैछिन यसलाई मिनिमाइज गर्छु, तिमीहरुलाई म कसरी बुझाउन सकिन्छ त। म एक्सेल फाइल खोल्दैछु है। यसलाई यति बुझ्यौ भने तलको हिसाब गरिहाल्छ तिमीहरुले, बुझ्नु पर्ने यति मात्रै हो।
अब यहाँ हेर, अब तिमीलाई म यहाँ टाइप गरेर देखाउँछु। जस्तो मैले अगाडि तिमीलाई यान भने नि, यो एनसीआर लाई इन्सर्ट गरौँ यहाँ एकैछिन है, यहाँ उभा छ। अब एनसीआर को फर्मुला कस्तो हो भन्ने कुरा गर्छौ भने यहाँ जाने, अब यहाँ इक्वेसनमा जाऊँ, इक्वेसनमा गयो भने फ्याक्टोरियल को फर्मुला दिएको नि क्या, यसमा दिएर रहेछ, इन्टिग्रलमा जान आउने कुरो भएन, इंटीग्रेशन ऑपरेशन ब्रैकेट साइन कांस्टेंट को लिमिट को ऑपरेटर्स को मैट्रिक्स को यसको राखेर रहेछ। अब ठिकै छ। अब यसलाई सिम्बल राखेन है, के बुझौं भने जस्तो तिमीहरुको 3200 को समस्या भएन, 3200 सबैमा आउँछ, मैले यहाँ स्टारले युज गरे है इन्टुलाई। अब तिमीहरुको समस्या भने के हो भने 5CR भनेको छौ। यो 5CR लाई के गर्ने भन्दा 5 को फ्याक्टोरियल भन्छौ हामी। 5 को फ्याक्टोरियल भनेको 5 गुणन 4 गुणन 3 गुणन 2 गुणन 1 हो। 5 को फ्याक्टोरियल भनेको भने अब तिमीहरुको अर्को पनि 5 आयो भने 5 गुणन 4 गुणन 3 गुणन 2 गुणन 1 भा हुनाले यो सबै गर्दा 1 हुन आएको पहिलो हिसाबमा है। अब यसको यहाँ लेख्न पनि बहुत गाह्रो भयो त, यो न व्हाइट बोर्डले काम गर्यो न यसले गर्यो। अगर म यहाँ व्हाइट बोर्ड सेट सही छैन हेरौँ एकचोटी। अहिले अर्को यस्तो बोर्ड देखिया छ, बोर्ड यसमा लेखे बुझिन्छ क्या तिमीहरुमा र यहाँ R = 0 राख्दै छौं र हामी सबैको स्मल n = कति छ 5 राख्दै छौं र हामी कम्बाइनेसनको फर्मुला प्रयोग गर्दै छौं। कम्बाइनेसन फर्मुलाको NCR भन्ने हो। यसको फर्मुला सारै हुन्छ तिमीहरुले। यो फर्मुला भनेको n को फ्याक्टोरियल अपन n माइनस r को फ्याक्टोरियल है, यसलाई फ्याक्टोरियल पढिन्छ र r को पनि फ्याक्टोरियल हुन्छ। यो फर्मुला हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब यो फर्मुला प्रयोग गर्नको लागि अब मान राख्नु पर्यो तिमीले यहाँ। अब मान के राख भन्दा अब हेर है पहिलो पटकको लागि अब यो म के प्रयोग गर्दै छु भने r = 0 को लागि प्रयोग गर्दै छु। r = 0 गर्दा यहाँ 5 को 5 फ्याक्टोरियल भयो है। अपन मा जाऊ n भनेको 5 छ माइनस r भनेको 0 छ। यो यसको हामी फ्याक्टोरियल गरौँ। म स्टेप बाइ स्टेप गर्दै छु है, कुनै स्टेप स्किप नगरिकन। r भनेको यहाँ 0 छ, 0 को पनि के गर्दियौ फ्याक्टोरियल गर्दियौ। अब हेरौं यति आइसकेपछि अब यो 5 को फ्याक्टोरियल भनेको 5 गुणन 4 गुणन 3 गुणन 2 गुणन 1 हो। जतिको फ्याक्टोरियल हुन्छ त्यसको गुणन गरेर 1 सम्म पुग्ने हो भने अब यसको हरमा जाऊ 5 बाट 0 गर्दा 5 हुन्छ। 5 को फ्याक्टोरियल इन्टु 0 को फ्याक्टोरियल, 0 को फ्याक्टोरियल 1 हुन्छ है, 0 हुँदैन। अब त्यसो हो भने अब माथिको त स्याम छ, केही फरक परेन। 5 गुणन 4 गुणन 3 गुणन 2 गुणन 1 लेख माथिकोमा। तल पनि 5 छ भने के आउँछ त स्याम त्यही कुरा तल आउँछ। तल पनि 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भयो। अब यसलाई तल माथि सबैलाई काट। 1 1 सँग कट्छ, 2 2 सँग कट्छ, 3 3 सँग कट्छ, 4 4 सँग कट्छ,
5 5 सँग गर्छ भनेको मतलब सबैको 1 हुन्छ माथि भनेपछि यसको मान हामीसँग 1 आयो। 1 आइसकेपछि अब हामीले के गर्छौं भन्दा हाम्रो हिसाबमा जान्छौं। हिसाबमा त 3200 गुणन हेर त यहाँ के थियो 5 C0 थियो 1 R ठाउँ 0 थियो अपन 32 थियो। अब यो 32 थियो भने अब यसलाई 32 लेख्छु। अब यहाँ 32 थियो। अब 32 थियो भने यहाँ मान राख त कति आयो यताको यो 3200 हैन यो सेम मान छँदैछ। अब हाम्रो यो माथिको मान 5C0 भनेको 1 आयो अनि हरमा 32 छ। यो 32 ले यसलाई भाग गर्देऊ 32 एकान 32 100 भइहाल्यो। हो यसरी हो 100 आयो। पहिलो केस सकियो। ल यसलाई स्क्रिनशट गरेर राख त। राख्यौ यसलाई। हजुर ल अब तिमीहरूले यसैमा अब के गर भने R = 0 होइन अब 1 राखेर गर त। तिमीले R = 1 राखेर गर कसरी हुन्छ। अब 1 राख। 1 राख्यौ भने यहाँसम्म स्याम आउँछ। चेन्ज कहाँदेखि हुन्छ त भन्दा म यहाँ कलर चेन्ज गरेर लेख्छु है त। अब तिमीहरूको यहाँ चेन्ज हुन्छ। यहाँ के हुन्छ अब 1 आउँछ। यहाँ पनि के आउँछ 1 आउँछ। यहाँ 1 आयो भने 5 बाट तिमीहरू 4 बाट 5 बाट 1 घटाउँछौ यहाँ 4 आउँछ। यहाँ यस्तो तिमीहरूको यसमा के आउँछ भन्दा अब तिमीहरूको यहाँ 5 बाट 1 घटाउ 4 को फ्याक्टोरियल आउँछ। यहाँ 1 को फ्याक्टोरियल आउँछ। 1 को फ्याक्टोरियल 1 हुन्छ माथिको सेम छ। अब 4 को फ्याक्टोरियल गर्यो भने यो अगाडिको तिमीहरूको 5 हट्छ। यो 5 हुँदैन 4 मात्रै बाँकी रहन्छ। अब 4 मात्रै बाँकी रह्यो भने के हुने भयो तिमीहरूको यो माथिको 5 कट्दैन। यो ठीक हुन्छ र तिमीहरूको हिसाबमा 5 आउँछ। अब यहाँ यसमा हिसाब गर्दै जाऊ। अब 1 को ठाउँमा 5 राख कति आउँछ हिसाब गर। यहाँ 1 को ठाउँमा के गर्ने 5 राखेर हिसाब गर्ने। दोस्रोको आउँछ। त्यस्तै गरी यहाँ 2 राख्दा हिसाब गर्नु 3 राखेर गर्नु 4 राखेर गर्नु 5 राखेर गर्नु है। अब यो बुझेन भने नि अर्को क्लासमा छलफल गरौँला। उदाहरणमा दिएको छ। यसलाई स्क्रिनशट गरेर राख्यौ। अब अन्तिममा के गर भने यहाँ 3200 छँदैछ है। 3200 इन्टु अब तिमीहरूको 5 छ 5 भागा तल 32 छ। अब तिमीले सजिलै 32 र यो काटिदेऊ 1 हुन्छ। 100 र 5 गुण गर्देऊ 500 आउँछ। यसै गरी अरु एक्सपेक्टेड फ्रिक्वेन्सी पनि पत्ता लगाउनु। ल यसलाई स्क्रिनशट गर। अहिले मेरो स्क्रिन देखिया छ यता अर्को छ उसमा तालिकामा आएको देख्यौ। हेलो तिमीहरूले मेरो यो व्हाइट बोर्ड देखिरहेछौ कि पावर पोइन्ट देखिरहेछौ। हेलो व्हाइट में देखिरहेको छु सर। यताको पावर पोइन्ट देखाएको छैन है। व्हाइट बोर्ड देखाएको छ भने मलाई एकचोटी स्क्रिन हैन सर रिसेयर गर्छु। अहिले देखाएको छ तिमीले यताको उसमा पावर पोइन्टमा। हजुर अहिले देख्यो है। हो यो हेर त अगाडिको 100 आएको थियो 500 आएको थियो त्यस्तै गरी 1000 आउँछ अनि अर्को 1000 आउँछ 500 आउँछ र 100 आउँछ। यो सबै जोड्यो भने 3200 आउँछ। त्यसरी हिसाब गर्नु है अगाडि जस्तै गरेर। यसलाई पनि स्क्रिनशट गरेर राख।
बोर्डमा लेखा जस्तै हुँदो रहेछ के यहाँ लेख्न बहुत गाह्रो भयो यो भयो सर। अब हेर यहाँ सर भयो। अब क्याल्कुलेसन कसरी गर्ने हेर त यहाँ यहाँ हेर त यो आर को ठाउँमा हामी 0 देखि 5 राखेका छौं। अब्जर्भ फ्रिक्वेन्सी जुन दिएको छ त्यही लेखेका हौं। एक्सपेक्टेड फ्रिक्वेन्सी अगाडि हामी जो पत्ता लगाएको थियौं नि त्यो लेख्यौं। अब घटाएको तिमीले बुझिहाल्छौ। 80 बाट 100 घटायौ 20 आयो। माइनसमा 570 बाट 500 घटायौ 70 आयो। 1100 बाट 1000 घटायौ 100 आयो। 900 बाट 1000 घटायौ माइनस 100 आयो। 500 घटायौ 0 आइगयो। 50 बाट 100 घटायौ माइनस 50 आयो। अब यसको स्क्वायर गर्यो तिमीहरुले यो यसको होल स्क्वायर गरे यो आयो। अब यहाँ ई ले भाग गर्यो। ई भनेको प्रत्येकको फरक छ फेरि है। यो 400 लाई पहिलो पटक 100 ले भाग गर्यो 4 आउँछ। त्यस्तै 4900 लाई 500 ले गर्ने हो यो 9.8 आउँछ। त्यसपछि तिमीहरुले 10 के रे हाम्रो त 1000 छ। यो 10000 लाई तिमीहरुले 1000 ले भाग गर्यौ 10 आउँछ यहाँ। एवं प्रकारले भागहरु गर्दै जानु 25 आउँछ र लास्टमा यो कोलमको सबै जोड्ने। यी सबैलाई जोड्दाखेरि 58.8 आउँछ। यताको तिमीले अगाडि जोडिसकेका छौ यो 3200 दुईटैमा आउँछ। यो तालिका त बुझ्छौ हैन? अगाडि गए जस्तै हो। सर बुझिन्छ। ल यसलाई पनि स्क्रिनशट गर त। भयो सर। सबैको भयो कि भएन? ल मैले अर्कोमा देखाएँ। अब हामी जान्छौँ अन्तिम एन्सरतिर जान्छौँ। अब अहिले हामीले पत्ता लगाएको भनेको यो क्याल्कुलेसन गरेको भ्यालु हो। अब डिग्री अफ फ्रिडम कति हुने भयो त हामीसँग? हेर त यहाँ डिग्री अफ फ्रिडम अगाडिको सानो यान र यो यान भने फेरि फरक कुरा हो। अगाडिको सानो यान भनेको हामीले त्यो ट्रायल कतिवटा सिक्का उफ्रायो भन्ने कुरा गर्थ्यौं भने अहिलेको सानो यान भनेको हामीसँग कतिवटा नम्बर छ त भन्दा 0 देखि 5 सम्म छ। 0 देखि 5 सम्म भनेको तिमीलाई 6 वटा हुन्छ। 6 मा जाने 6 बाट 1 गर्ने 5 हुन्छ। अब हेर त यहाँ अब तिमीले के गर्नु पर्यो काई स्क्वायर को 5% लेभल अफ सिग्निफिकेन्स दिएको छ भने यो 5% र डिग्री अफ फ्रिडम 5 छ। त्यो मान हेर्दाखेरि तालिकामा यो मान भेटाइन्छ। अब यो मान र माथिको मानलाई कम्पेयर गरौँ। यो मानलाई को ठुलो छ त यहाँ? टेबलको मान ठुलो भयो कि हिसाब गरेर आएको मान ठुलो भयो? माथि ल माथिको ठुलो भयो भने के हुन्छ? क्याल्कुलेटेड भ्यालु हिसाब गर्दै आएको। क्याल्कुलेटर ठुलो आयो भने के हुन्छ त कन्क्लुजनमा? अल्टरनेटिभ हाइपोथेसिस हो अल्टरनेटिभ एक्सेप्ट हुन्छ। नलाएपछि के हुन्छ? रिजेक्ट हुन्छ। ल त्यसो भए पोइन्ट आर बाइस्ड फर द बाइनोमियल डिस्ट्रिब्युसन। कोन हामीले जति पर्सेन्ट गर्यौं त्यो फेयर भएको छैन 22 आउनु पर्ने जति आएन भनेर निष्कर्ष निकाल्न सकिन्छ। यसलाई स्क्रिनशट गर। ल मैले आज अब तिमीहरूलाई होमवर्क म क्लासरुममा राख्दैन। तिमीहरूले गरेर त्यहाँ क्लासरुममा हाल्ने ठाउँमा पाइदिन्छु। क्वेसन नम्बर 1 देखि तिमीहरूले गर्न सक्ने कतिवटा हो भने अर्को शनिबार आउँदैछु। शनिबारको म क्लास लिन्छु। नम्बरसम्मको हिसाब गरेर तिमीहरूले गर्ने। 16 देखि पछाडिको म शनिबार सिकाउँछु है। अब दुईटा क्लास हुन्छन्। दुईटा क्लासमा तिमीहरूको यो पार्ट सकिन्छ। मेरो शनिबार आइतबार र सोमबार 3 दिन लगातार लिम्न क्लास है। सर कति 15 सम्म गर्ने? 15 नम्बरसम्म गर्ने। 1 देखि 15 नम्बर। सर 15 नम्बरसम्म? हजुर। ल 15 नम्बरसम्म गर। सर क्लासरुममा हाल्दिने? क्लासरुममा हाल्दिने म त्यहाँ एउटा ठाउँ बनाइदिउँला है। त्यसो हुन्छ नि फोल्डर बनाइदिउँला। सर हामीले नजानेको छ भने शनिबार तिम्रो एउटा बनाइदिनु न सर। क्वेसन नम्बर 1 देखि हुन्छ म 15 सम्म भनेर एउटा फोल्डर बनाइदिनु। ल हुन्छ म अहिले भनिन्छ है।